सरकारकै तर्फबाट यो सबै कुरालाई, यो जति पनि मानवाधिकारका उल्लङ्घनका घटना मुख्य रूपमा द्वन्द्वका अवधिमा, युद्धका अवधिमा जे जति भए त्यसलाई अब हामीले टुङ्ग्याउनु पर्छ भनेर सत्यनिरूपण मेलमिलाप सम्बन्धी आयोग सम्बन्धी हाम्रो यो जुन प्रति हाम्रो विधेयक छ त्यो विधेयक अहिले संसदीय समितिमा छ र त्यहाँ उपसमिति गठन भएर करिब करिब अन्तिम चरणमा गएको छ र हामीले यी कुराहरूलाई सदाका निम्ति यो कुरा सधैँ हामीले यो कुरालाई लिएर सधैँभरि हाम्रो बाँकी छ, शान्ति प्रकारको काम बाँकी छ भनेर यो घाउलाई बल्झाइरहने गर्नु पनि एकपटक मानवाधिकारको उल्लङ्घन हो कि जस्तो पनि लाग्छ मलाई त। होइन, एकपटक मानवाधिकारको उल्लङ्घन त भयो भयो, होइन, अब त्यसबाट बिस्तारै घाउ पुरिँदै जानुपर्ने, हामी एउटा समाजमा मेलमिलापको अवस्थामा जानुपर्ने, हामी सबै मिलेर देशलाई समृद्धिको दिशामा अगाडि बढाउनुको ठाउँमा फेरि पनि हामी पछाडि फर्केर आरोप प्रत्यारोप जे गरिरहेका छौँ त्यो राम्रो ठिक गरिरहेका छैनौँ हामीले। त्यस कारण यसलाई सदाका निम्ति टुङ्ग्याउनुपर्छ। यो सधैँभरि नेपाल द्वन्द्वमा छ, नेपाल शान्ति प्रक्रियाको काम टुङ्गिएको छैन, नेपालले शान्ति प्रक्रियाको काम टुङ्ग्याउन सक्दैन भन्ने जुन म्यासेज गइरहेको छ त्यो म्यासेज जान आफूमा पेटिएको, त्यस कारणले गर्दा यसलाई टुङ्ग्याउने काममा सरकारले पनि पटक यसलाई अत्यन्तै प्राथमिकतामा राखेको छ। अझ सम्भव भएसम्म संसदबाटै टुङ्ग्याउने भनेर हामी लागेका थियौँ, तर यो बिल अलिक बढी महत्त्वपूर्ण हो, समितिमा लगेर साङ्गो पाङ्गो साफ गर्नुपर्छ भन्ने आवाज धेरै उठ्यो, त्यसपछि समितिमा लगिएको छ।